जय होस टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिलाई आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। दर्शकवृन्द, विशेष गरेर बिरामीको उपचारको क्रममा अहिले म मन्थली नगरपालिका र मन्थलीमा विराजित रहनुभएको देवादिदेव महादेव यानि कि शिव मन्दिरको परिसरमा बसेर तपाईँ सामु कुराकानी गरिरहेको छु। आजको विषयवस्तु एकदम महत्त्वपूर्ण विषयवस्तु पनि रहेको छ, किनकि आम विशेष गरेर नेपाली दिदीबहिनी अथवा आमा आमा दिदीबहिनीलाई चाहिँ विशेष काम लाग्ने भिडियो रहेको छ आजको, र कम त दाजुभाइमा तर धेरै चाहिँ नेपाली दिदीबहिनी आमामा। के हो त विषयवस्तु भन्दाखेरि, आजको विषयवस्तु एकदम महत्त्वपूर्ण छ। जसको घरमा श्रीमान र श्रीमतीको सम्बन्ध बिचमा एकदम मात्रामा चाहिँ झैझगडा पर्छ, कुरा मिल्दैन, एकदम मात्रामा चाहिँ तपाईँको झगडा परिरहन्छ, बोलीको कुरा पनि मिल्दैन, अनि बोल्दाखेरि पनि अलिकति त कम कि म कम भन्ने क्रम जारी रहन्छ। जब चाहिँ श्रीमान र श्रीमतीपट्टिको चाहिँ कुराकानी मिल्दै मिल्दैन, अथवा श्रीमान आफ्नै पाटामा हिँड्नु होइन, श्रीमती आफ्नै पाटामा हिँड्नु, अनि घरमा आइसकेपछि झगडा हुनु, अनि बेला बेलामा कुरा नमिल्नु, आफ्नो आफ्नै पाटोमा हिँडिरहनु, जब चाहिँ घरमा आइसकेपछि एकदम मात्रामा झगडा पर्छ, कहिल्यै पनि सुख र शान्ति हुँदैन, अनि फोनमा पनि राम्रोसँग नबोल्ने, अथवा त्यति मात्रै होइन विदेशमा रहनु भएको छ घरमा राम्रोसित पैसा नपठाउने, अथवा श्रीमतीको फोन गयो भने फोनै रिसिभ नगर्ने, यी विभिन्न समस्याले हामी तनावमा छौँ। आम आमा दिदीबहिनीमा विशेष गरेर यो समस्या कतिले भोगिरहनु भएको छ कि कतिपयमा यो दुःख कष्ट छ। घरमा जति दुःख कष्ट भए पनि ती बाबु नानी बिरामी भए पनि वास्ता खोजी नगर्ने, अनि जति सुकै घरमा समस्या परे पनि जे जस्तै अवस्था भए पनि श्रीमतीलाई चाहिँ पीडा र दुःख दिइरहने, तर आफूले गर्नुपर्ने दायित्व र कर्तव्य के हो त्यसलाई पुरा नगर्ने। अब म जय होस् टिभीबाट तपाईँलाई स्पष्ट पार्छु कि जति मैले कुरा तपाईँ सामु बोलेको छु त्यो कुरालाई मैले भनेको कुरा तपाईँले गर्नुभयो र त्यसमा तपाईँले केही सफलता प्राप्त अवश्य पनि हुन्छ, यसमा कुनै पनि दुईमत छैन। यदि तपाईँले त्यो कुराबाट पनि गरेर पनि यदि सक्षम भएन भने जय होस् टिभीको नभएको नम्बर यानि कि 01-5158-4994-2121-2435 पनि तपाईँले सिधै फोन गरेर तपाईँका समस्याका समाधान के हो त वास्तविक कसो गर्दा ठिक हुन्छ त भनेर त्यो जानकारी लिन पाउनुहुन्छ। अब लागौँ कि अब धेरै घरमा समस्या छ, बुढाबुढीको सम्बन्ध छैन, कहिले पनि राम्रो भएन, तनाव भयो, कहिले पनि मनमा सुख शान्ति भएन, तनावमै जिन्दगी जाने भयो, अब गर्ने के त भन्दाखेरि लागौँ नम्बर एकमा। सबभन्दा ठुलो सरल यन्त्रबाट तपाईँले दुईवटा तिनवटा काम गर्दाखेरि पनि घरमा सुख शान्ति हुन्छ, तर वास्तविक त्यो कुरा के हो, मैले भनेको कुरा गर्नु पऱ्यो, अनि त्यो नियममा तपाईँ बाँधिनु पऱ्यो, अनि त्यो नियमभित्र तपाईँ बस्नु पऱ्यो, नियमको परिधिभित्र तपाईँले मैले भनेको काम गर्नु पऱ्यो। सरल यन्त्र र सुविधा यन्त्रबाट म तपाईँलाई प्रश्न पार्नेछु। एक नम्बरमा के गर्नु पर्यो त भन्दाखेरि, जब हामीले घरमा नित्य पूजा गर्छौँ नि, बिहान उठ्ने बित्तिकै नित्य पूजा गर्छौँ, नित्य पूजा गर्दाखेरि एउटा पासपोर्ट साइजको फोटो घरमा यानि कि मठ मन्दिरको छेउमा अलिकति छुट्टै चोखो ठाउँमा राख्नुहोस्, या श्रीमानले झगडा गर्नुहुन्छ भने श्रीमानको, श्रीमतीले झगडा गर्नुहुन्छ भने श्रीमतीको, दुवै पक्षलाई है, जब श्रीमानले झगडा गर्नुहुन्छ श्रीमानको राख्नुहोस्, श्रीमतीले झगडा गर्नुहुन्छ श्रीमतीको राख्नुहोस्। नित्य पूजा सकियो, नित्य पूजा सकिसकेपछि यदि शुक्ल पसेको मङ्गलबारको दिनबाट सुरुवात गर्नुहोस्, 7 वटा मङ्गलबार या 9 वटा मङ्गलबार, कममा चाहिँ 7 नत्र 9 वटा। यदि तपाईँले चाहिँ अब त्यो बिहान उठेर नित्य पूजा गरिसकेपछि त्यो फोटामा पूजा गर्नुहोस्, चन्दन अबिर फुल अच्छा त धुपले पूजा गर्नुहोस्। अब तपाईँले त्यहाँ के भन्नुहोस् भने, जब तपाईँले कुन भगवान्को विशेष पूजा गर्नुहुन्छ, यानि कि कुन भगवान्प्रति तपाईँलाई विश्वास छ, यानि कि शिव होइन देवी श्रीकृष्ण, अथवा कुन भगवान्प्रति विश्वास छ, हे भगवान् मैले गरेको काममा मेरो र श्रीमानप्रतिको यी नवग्रह शान्ति हुन्, हाम्रो मिलाप होस् र हाम्रो एक आपसमा कुराकानी मिलोस् भनेर पहिला भगवान्को पूजा गर्ने, भगवान्को पूजा गरेपछि फुल अक्षता धूप चन्दनले त्यो श्रीमानको या श्रीमतीको कसको समस्या हो उसको फोटो पूजा गर्ने पहिलो मङ्गलबार, त्यो सँगसँगै एउटा नेपाली कार्ड ल्याउने, किनकि स्टेसनरी पसलमा पाउँछ 5-10 रुपियाँ लिन्छ, नेपाली कार्ड ल्याउने, पूजा कोठामा अथवा पूजा कक्षमा कसैले पनि नराख्ने, किनकि पूजा सकेपछि ढोका बन्द नगर्ने। तपाईँको समस्या के हो, नम्बर एक श्रीमानले झगडा गर्नुहुन्छ अथवा झगडा गर्नुहुन्छ, नम्बर दुई भनेकै मान्नुहुन्न, नम्बर तिन जतिसुकै कुराकानी गरे पनि तपाईँको कुरा मान्नुहुन्न, सबै तपाईँको समस्या लेख्नुहोस्, त्यो एक नम्बर दुई नम्बर तिन नम्बर भनेर समस्या लेख्नुहोस्, अन्तिममा के लेख्नुहोस् त भन्दाखेरि
तपाईले गर्न खोजेको के हो अथवा मिलाप हुने हो कि के हो दाम्पत्य जीवनमा यस्तो भइदियो हुन्थ्यो भनेर चाहिँ अन्तिममा लेख्नुहोस्। नेपाली कागजमा पहेँलो अक्षरले लेख्नुहोस्, यानि कि रातो कालो होइन कि पहेँलो अक्षरले बेसर कलरको अक्षरले लेख्नुहोस्। लेखिसकेपछि अन्तिममा मेरो मलाई यस्तो भइदियो हुन्थ्यो भगवान् भन्नुहोस्, अन्तिममा गएर भगवान् शिवको नाम लेख्ने हो कि यो मेरो मनको इच्छा पुरा होस्, मैले गरेका काम सक्षम हुन् शिव भगवान् भनेर अन्तिममा शिवको नाम हो कि कालीको नाम हो कि त्यो लेखिसकेपछि तपाईँको त्यो समस्याको जिम्मा चाहिँ भगवान्लाई दिनुहोस् हो। बुझ्नु भने एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर, पाँच नम्बर समस्या सरल लेख्ने, समस्या सरल लेखिसकेपछि अनि के गर्ने भन्दाखेरि त तपाईँले आफैले पनि सक्नुहुन्छ। अन्तिममा गएर के गर्ने भन्दाखेरि मलाई यस्तो भइदियो हुन्थ्यो, तपाईँको माग के हो त्यो लेख्ने, त्यो माग कसलाई जिम्मा लाउने त भन्दाखेरि तपाईँलाई मनपर्ने भगवान् शिव भगवान् अथवा नवदुर्गा काली कसलाई मनपर्छ उहाँलाई जिम्मा लाउने। त्यो जिम्मा लगाइसकेपछि त्यो सँगसँगै सातवटा लङ पनि त्यहाँ राख्ने, जुन नेपाली कागजमा, नेपाली कागजमा सातवटा लङ राखिसकेपछि फुल अथवा धुपले त्यो लङलाई पूजा गर्ने अनि त्यो नेपाली कागजलाई पट्याउने, सर्लका लागि नेपाली कागजलाई पट्याउने, पहेँलो धागोले बाँध्ने, यानि कि बुटी बनाए जस्तै गरेर पहेँलो धागोले बाँध्ने त्यो धागो, त्यो जुन तपाईँको नेपाली कागज अनि त्यहाँबाट गएर त्यो फोटो एकै ठाउँमा बाँधेर राख्दैन, यानि कि अर्को मङ्गलबारसम्म पूजै कोठामा राख्ने, केही नगर्ने हो। पूजा कोठामा राखिसकेपछि अनि त्यहाँबाट बिहान जाएको हामीले पूजा गर्दाखेरि त्यो फोटोलाई पूजा गर्न पनि पर्दैन, धुप बाल्न पनि पर्दैन, तर पूजा गर्दाखेरि हे भगवान् मेरो घरमा राम्रो होस् भनेर भन्नुहोला। अब आयो अर्को मङ्गलबार, अर्को मङ्गलबार फेरि हामीले त्यसै गर्ने, तपाईँको नेपाली कागज ल्याउने, समस्या लेख्ने अनि सातवटा लङ हाल्ने, अनि सातवटा लङ हालेपछि फुल अझ धुप हाल्ने, फेरि पोको पार्ने, त्यहीँ राख्ने। जब त्यो अघिल्लो हप्ताको चाहिँ, अघिल्लो हप्ताको चाहिँ त्यो जुन छ नि त्यो नेपाली कागज छ त्यसलाई कसैसँग नबोलिकन सलाका लगेर कोसीमा लगेर बगाइदिने अथवा तलाउमा लगेर बगाइदिने, त्यो छैन भने कुनै पनि फुलबारीमा लगेर चोखो ठाउँमा तुलसीको मठ फुलबारीमा लगेर चोखो ठाउँमा लगेर त्यसलाई राखिदिने, पहिलाको हप्ता को बगाइदिने, दोस्रो हप्ताको ती राख्ने। यिनकै होइन हप्तामा गर्नुहोस् कि सातवटा हप्ता अथवा नौवटा हप्ता, बुझ्नुभयो भने पहिलाको बगाइदिने, दोस्रो राख्ने, फेरि दोस्रो बगाइदिने, तेस्रो राख्ने, गरिरहनुहोस् कि एउटा बगाइदिने अर्को राख्ने, फेरि अर्को हप्ता भयो अर्को फेरि नयाँ बनाउने ती राख्ने, पुरानो लगेर तलाउ अथवा कुनै पनि फुलबारी चोखो ठाउँमा लगेर राखिदिने। अब श्रीमान र श्रीमतीपट्टिको सम्बन्ध बिचमा समस्या उत्पन्न आउने भनेको एउटा ग्रह गोचरको कारणले पनि हुन्छ ज्योतिष शास्त्र अनुसार, किनकि ग्रह ठिक ठाउँमा छैन भने घरमा राम्रो भइरहेको कुरा पनि एकदम मात्रामा झगडा पर्ने, समस्या हुने, बिचमा अवरोध र बाधा हुने, त्यो छ भने चाहिँ नजिकका पूजेवर गुरुदेवहरूलाई राखेर ग्रह स्वस्ति शान्ति रुद्री पूजा होम हवन गराउनु पर्यो। अर्को कुरा हुन्छ कि घरमा कसैको लागु लगनले अथवा घरमा दुष्ट आत्माको बास छ, कुनै पनि जासु शत्रु लाग्यो भने पनि त्यो समस्या हुन्छ, त्यो जासु शत्रु लागेका छन्, कसैको नजर लागेको छ, कसैको तुनामुना लागेको छ, कसैको छेदभेद लागेको छ भने चाहिँ यो मैले भनेको कुराले सर्लकै काम बन्छ। सकभर नौ दिन, त्यो पनि मङ्गलबार अथवा शनिबार, त्यो पनि सम्भव भएन भने सात दिन शुक्ल पक्षको मङ्गलबार या शनिबार, यी सात दिन तपाईँले अथवा नौ दिन चाहिँ मैले भने जस्तै गरेर सातवटा लङ, नेपालीको कागज, एउटा फोटो, यी तिनवटा कुराबाट पनि श्रीमान र श्रीमतीपट्टिको सम्बन्ध राम्रो हुन्छ, यसमा कुनै पनि दुईमत छैन। तिनवटा चिज, नेपाली कागज, लुवाङ सातवटा, त्यहाँबाट गएर हामीले फोटो, यी तिनवटा चिज राखेर चाहिँ हजुरले घरै गर्न सक्नुहुन्छ। देशमा रहनुभएको छ, विदेशमा रहनुभएको छ, होइन पूर्व मेची पश्चिम महाकालीमा रहनुभएको छ, तर तनाव छ, त्यस कारणले गर्दाखेरि यति काम गर्नाले घरमा अलिकति सुख पनि हुन्छ, तर ग्रहका कारण छन् भने चाहिँ फेरि अलिकति गुरुदेवलाई देखाएर कोही बेला अलिकति ग्रह बिग्रिएको छ भने जति पूजापाठ गरे पनि, जति चाहिँ तन्त्र मन्त्र यन्त्र लाए पनि त्यो तन्त्र मन्त्र यन्त्रले पनि छुँदैन, त्यस कारणले गर्दाखेरि हामीले त्यो चिन्ह अथवा जन्म कुण्डलीको नाम अनुसार चाहिँ ज्योतिष गुरुदेवलाई हेराउन चाहिँ पर्दछ। जब ज्योतिष गुरुदेवलाई हेराउँदाखेरि ग्रह ठिकै छ भन्नुभयो भने हामीले यो काम गर्दाखेरि एकदम माटामा ट्वाक्कै भेट्छ, जब चाहिँ ज्योतिष शास्त्र अनुसार चाहिँ ग्रह ठिक छैन भने चाहिँ जति उपचार गरे पनि यो समस्याको समाधान हुँदैन। दर्शकबिन, विशेष गरेर श्रीमान र श्रीमतीपट्टिको कुराकानी मैले तपाईँ सामु प्रष्ट पारेँ, यसमा कुनै पनि दुईमा छैन, तपाईँको श्रीमान र श्रीमतीपट्टिको सम्बन्ध पनि बिचमा नराम्रो छ, घरमा झैझगडा पर्छ, समस्या पर्छ, विभिन्न समस्या उत्पन्न हुन्छन्, विभिन्न समस्याले तपाईँ तनाव रहनु भएको छ भने अब ढुक्क आउनुहोस् कि जय होस् टिभी हेर्नु भएको छ अनि सुनिदिनु भएको छ, तपाईँका समस्यालाई पनि हामी छिटोभन्दा छिटो त्यो समस्याको समाधान गर्ने
खोजीमा छौँ कि मन्थलीमा छु म अहिले, किनकि बिरामीको उपचार गर्ने क्रममा अहिले मन्थलीमा चाहिँ आएर, किन भन्दाखेरि चाहिँ तपाईँका विभिन्न समस्या छन्, मलाई जति बेर पनि फोन आइरहेको हुन्छ, गुरुदेव यो कसरी गर्ने, गुरुदेव यो कसरी गर्ने, हजुरहरूलाई पनि देश विदेशमा भएर विश्वमा जहाँ रहेर पनि त्यो समस्या सरल यन्त्रबाट सहज होस् भनेर मैले अहिले एक बिहानै शुभ बिहानीमा चाहिँ देवादिदेव महादेव कि यानि कि भगवान् शिवको मन्दिर परिसरमा बसेर अनि तपाईँ साम्बु मैले जतिसुकै हतार भए तापनि यो समस्या समाधान होस् भनेर तपाईँ साम्बु मैले जयोस् टिभीबाट भिडियो प्रस्तुत गरेको छु। यो समस्या तपाईँको 100% ठिक हुन्छ, यसमा कुनै पनि दुई मत नमान्नुहोस्। बाँकी कुरा फेरि म जयोस् टिभीबाट तपाईँलाई प्रश्न पार्नेछु। यी समस्या समाधानका निमित्त कतै पनि तपाईँलाई अगति यति गर्दा पनि भएन अथवा तपाईँलाई अगति शङ्ख लागौ भने अझ बुझ्नु भएन भने 01-5158-704 यानि कि कार्यालयको नम्बर, जब मेरो फोन उठेन भने 01-5158-704 पनि तपाईँले फोन गरेर तपाईँका समस्या टिपाउन सक्नुहुन्छ। त्यहाँबाट गएर सोही मैसँग कुरा गर्नु पऱ्यो भने 98-44-21-24-35 पनि तपाईँले फोन गरेर यो समस्या कसरी समाधान गर्ने भन्ने कुरामा जानकारी लिन सक्नुहुन्छ। तपाईँ जहाँ रहनुभएको छ सुख रहनुहोस्, शान्ति रहोस्। भगवान् देवादिदेव महादेव राष्ट्रदेव पशुपतिनाथले तपाईँ अनि तपाईँको परिवारमा सुख शान्ति जय होस्, कल्याण होस्। सत्यवादी गुरु भगवती कालीले पनि तपाईँ र श्रीमान् र श्रीमतीका सम्बन्ध राम्रा हुन्, यो भिडियोबाट तपाईँको मनमा खुसी उमङ्ग थाओस्, यानि कि भगवती कालीले पनि श्रीमा बास गरिदिन् कि महालक्ष्मीको घरमा बास रहोस्, श्रीमा भगवती काली बसुन् अनि घर गृहमा कुलदेवताको बास रहोस्, वैकुण्ठमा पितृदेवताको बास रहोस्। यो कामना देवादिदेव महादेवको परिसरमा बसेर मैले 10 औँला जोडी बिन्तीका साथ मलाई यतिजेलसम्म क्यामराम्यानमा छायाङ्कनका निमित्त साथ दिने भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। फेरि नयाँ प्रस्तुतिमा हरिबोरा तपाईँ साम्बु भेट्ने बाचाका साथ अहिलेका लागि म पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।